नमस्ते सबैजनालाई यहाँहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा टिकटकमा अहिले चलिरहेको प्रब्लम तपाईहरुको आफ्नो साथीले भिडियो अपलोड गरेको छ, आफ्नो साथीको भिडियो तपाईहरुको फॉर यू पेजमा आइरहेको छैन र तपाईहरुको भिडियो अपलोड गर्नुभएको छ तपाईहरुले, तर तपाईहरुको साथीमा तपाईहरुको भिडियो फॉर यू पेजमा आइरहेको छैन भन्ने जुन प्रब्लम चलिरहेको छ त्यसको बारेमा आज यस भिडियो कुरा गर्ने रहेको छु। सो यदि तपाईहरुले यो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि हामीले यस च्यानलमा यस्तै युट्युब रिलेटेड, टिकटक रिलेटेड र इन्स्टाग्राम रिलेटेड तपाईहरुले कसरी च्यानललाई ग्रो गर्न सक्नुहुन्छ, अकाउन्टलाई ग्रो गर्न सक्नुहुन्छ र एउटा राम्रो फ्यान बेस बनाउन सक्नुहुन्छ भनेर हामी नेपालीमा तपाईहरुलाई जानकारी दिने गर्छु। सो भिडियो एकदम राम्रो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु होला। सो अहिले तपाईहरुले टिकटकमा आफ्नो भिडियो अपलोड गर्नुहुन्छ तर तपाईहरुले त्यो चाहिँ आफ्नो साथीको फर यू पेजमा आएन र साथीको टिकटक भिडियो अपलोड गरिसकेपछि तपाईको फर यू पेजमा आएन भनेर तपाईले त्यसलाई के गर्नुहुन्छ, कसैले धेरै जस्तोहरु आत्तेर यो के भयो मेरोमा भ्यू आइरहेको छैन या केही आएर छैन भनेर तपाईहरुले त्यसलाई के गर्नुहुन्छ, कि त डिलिट गरिदिनुहुन्छ या कि त त्यसलाई प्राइभेट गरिदिनुहुन्छ। यहीमै नै तपाईले सबैभन्दा ठूलो गल्ती गरिराख्नु भएको छ। यदि तपाईहरुको यस्तो भइरहेको छ भने भिडियो तपाईले भिडियो न त डिलिट गर्ने हो न त प्राइभेट गर्ने हो। अब यसमा के छ भन्दाखेरि तपाईले यहाँ तपाईले स्क्रिन रेकर्डमा म तपाईलाई देखाउन चाहन्छु। ओके, सो मोबाइल स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ मैले टिकटक अकाउन्ट ओपन गरेको छु। अब यसपछि म तपाईलाई यहाँ देखाउँछु। अब तपाईले सबभन्दा माथिपट्टि यता हेर्नुस् त, दुईटा माथिपट्टि टपमा यतापट्टि एउटा क्यामेरा जस्तो आइकन छ अनि यतापट्टि तपाईहरुको के छ भन्दाखेरि फलोइङ छ र फर यू पेज छ। अब सिम्पली पहिला हामीले के गर्थ्यौं भन्दाखेरि अब फर यू पेजमा आउँथ्यो साथीहरुले अपलोड गर्दा या हामीहरुले अपलोड गर्दा भिडियो, तर अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि टिकटकको केही एपलाई अपडेट गरिरहेको छ टिकटकले। सो यही अपडेट गरिरहेको कारणले गर्दा तपाईहरुको भिडियो चाहिँ फर यू पेजमा आइरहेको छैन। अब यस्तो बेला तपाईहरुले के गर्ने भन्दाखेरि सिम्पली यहाँ फलोइङमा जानुस् र फलोइङमा गइसकेपछि तपाईले माथिपट्टि फलोइङमा गइसकेपछि तपाईले जसलाई फलो गर्नु भएको छ आफ्नो साथीहरुलाई स्क्रोल गरी हेर्नुहोस्। तपाईले जसलाई फलो गर्नु भएको छ आफ्नो साथीहरुको फलो गरेको भिडियो यहाँ चाहिँ पक्का पनि आउँछ। यदि तपाईले यता गएर लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र त्यो भिडियोलाई शेयर गर्नुहुन्छ भने तपाईको भिडियो बल्ल फर यू पेजमा आउँछ, किनकि अहिले यो प्रब्लम एउटा टिकटकमा चलिरहेको छ। यसलाई तपाईहरुले प्रब्लम नै भन्न सक्नुहुन्छ। अहिले तत्कालीन अहिले टिकटक एप अपडेट भइरहेको कारणले गर्दा यो प्रब्लम तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईहरुले फलोइङ पेजमा गएर भिडियो हेर्नु हुँदैन भने साथीको तपाईहरुको भिडियोलाई चाहिँ घाटा पर्न सक्छ। त्यसैले नआत्तिनुस्, भिडियोलाई न त डिलिट गर्नुस् न त त्यसलाई प्राइभेट गर्नुस्। भिडियो जस्तो छ त्यस्तै राख्नुस्। सिर्फ गर्नुपर्ने काम तपाईले के हो भन्दाखेरि फलोइङमा जानुस्, फर यू पेजमा नकुद्नुस्, फलोइङमा जानुस्, त्यता गएर लाइक, शेयर र त्यसलाई आफ्नो च्यानललाई फलो गरेर त्यसलाई धेरै भन्दा धेरै साथीहरुलाई शेयर गर्नुहोस्, ताकि तपाईहरुको साथीको भिडियो पनि फर यू पेजमा जान्छ र तपाईहरु पनि आफ्नो साथीहरुलाई त्यही नै भन्नुहोस्। यस्तो गर्नाले दुवैको अकाउन्ट एकदम राम्रोसित ग्रो हुन्छ र भ्यू पनि आउँछ। सो आजदेखि तपाईहरुले न त भिडियो डिलिट गर्नुस् न त भिडियोलाई तपाईहरुले प्राइभेट गर्नुस्। एक्लै साथी गर्नुस् र एक्लै च्यानल ग्रो गर्नमा मद्दत गर्नुस्, किनकि यो प्रब्लम अहिले टिकटकले नै अपडेट गरेको कारणले गर्दा केही यस्तो प्रब्लमहरु चलिरहेको छ। सो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु होला र यो साथीहरुलाई पनि शेयर गर्नु होला। अनि हाम्रो यस च्यानलमा युट्युब रिलेटेड, इन्स्टाग्राम रिलेटेड र टिकटक रिलेटेड केही इन्फर्मेसन चाहिन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सो फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ।